न्याय प्रणालीमा सुधारका लागि उच्चस्तरीय आयोग गठन गर्ने सत्तारूढ दलको तयारीप्रति न्यायिक क्षेत्रको असन्तुष्टि विगतमा बनेका कार्यदलहरूको सुझाव कार्यान्वयन समेत हुन सकेन। प्रधानमन्त्रीलाई विश्वासको मत दिने कांग्रेसको कदमलाई लिएर राष्ट्रिय सभामा बहस। संविधान र लोकतान्त्रिक उपलब्धि जोगाउने रणनीति भएको कांग्रेस सांसदको जिकिर। नाबालिकालाई बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेले 20 लाख रुपैयाँ धरोटी बुझाएर थुनामुक्त छिट्टै खेलमा फर्किने दाबी। चीनमा करिब 90 करोड मानिस कोरोना भाइरसबाट संक्रमित भएको प्रतिवेदन सार्वजनिक। गान्सु प्रान्त सबैभन्दा बढी प्रभावित। र शहीद स्मारक ए डिभिजन लिग आगामी फागुन 19 र बी डिभिजन लिग चैत्र 15 गतेबाट सुरु हुने इन्फाको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा वर्षौंदेखि न्यायपालिकाका विकृति र विसङ्गति अन्त्य गर्नुपर्ने र न्याय सम्पादनलाई सहज बनाउनु पर्ने आवाज उठ्दै आएका छन्। सुधारका लागि भन्दै पटक पटक अध्ययन कार्यदल समेत बनेका छन्। ती कार्यदलको सुझावहरू कार्यान्वयन नहुँदा न्यायपालिकामा सुधारको गुन्जाइस देखिएको छैन। यही पृष्ठभूमिमा वर्तमान सत्तारूढ 7 दलीय गठबन्धनको न्यूनतम कार्यक्रममा न्यायपालिकामा सुधार गर्न र न्याय सम्पादनलाई सहज बनाउन अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्ने उल्लेख छ। न्यायपालिकाका जानकार एवं विज्ञहरूले भने त्यस्तो खालको आयोग गठन गर्ने विषय नै संविधान सम्मत नभएको बताएका छन्। सत्तारूढ दलले केही दिन अघि सार्वजनिक गरेको साझा कार्यक्रममा भनिएको छ, अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकामा संरचनागत परिवर्तन र सुधार गर्ने एवं आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गरिनेछ। यो बुदाले न्यायपालिकामा परिवर्तन र सुधारका लागि अर्को एउटा आयोगको परिकल्पना गरेको हो। आयोग गठन गर्ने दलहरूको नीति कार्यान्वयन हुने हो वा होइन कुनै निश्चित नभए पनि विज्ञहरूले भने यसको वैधतामाथि नै प्रश्न उठाएका छन्। दलहरूको साझा कार्यक्रममा उल्लेखित सो विषयप्रति पूर्व न्यायाधीश बलराम केसीले चर्को असन्तुष्टि जनाउँदै भने, नयाँ सरकार भर्खर गठन भयो, उसले पूर्णता पाइसकेका छैन। उनीहरूले के गरे भनेदेखि त्यो चाहिँ न्यूनतम साझा कार्यक्रम भनेर उसले एउटा गम्भीर संविधानको उल्लङ्घन गरिरहेको छ। त्यो प्रतिवेदनमा एउटा आयोग गठन गरेर अदालत सुधार गर्ने भनेर भनेको छ, जबकि संविधानको धारा 136 अनुसार त्यो सर्वोच्चको सहमति नभइकन र प्रधानमन्त्रीले नगरिकन अरूले कम्पिटिसन गर्नै पाइँदैन। उतापट्टि हरिकृष्ण कार्कीको एक किसिमले त्यो विस्तृत प्रतिवेदन छ, त्योभन्दा अगाडिको बाँकी नै छ। त्यो लागू गरिदिने हो भने पनि करिब 80-90% समाधान भएर आउँछ। अब यो न्यूनतम साझा कार्यक्रमले त्यो गर्दिनाले अब के हो भने त्यो फेरि प्रतिवेदन थन्किने भयो। अब त्यहाँ बाँकी प्रतिवेदन कार्यान्वयन गरेर दिनुपर्नेमा उनीहरू जान्ने भएर के गर्दै भने त्यो राजनीतिक न्यूनतम साझा पोलिटिकल हो। त्यसमा त्यो अदालत सुधार हालिदिएर झन् ध्वस्त पार्दै अदालतलाई। न्यायपालिकामा राजनीतिक हस्तक्षेप प्रभाव बढ्दै गएको भन्दै आलोचना भइरहँदा सत्तारूढ दलले बनाउने उच्च स्तरीय आयोगको स्वरूप निर्धारण भइसकेको छैन। यसो त न्यायपालिकाको सुधार न्यायालय भित्रबाटै मात्र सम्भव भएको जानकारहरूको भनाइ छ। न्यायपालिकामा भ्रष्टाचार र अनियमितता रोकथाम गर्ने उद्देश्यले पहिलो पटक 2027 सालमा समिति गठन गरिएको थियो। त्यसपछि विभिन्न समयमा न्यायपालिका भित्रका विसङ्गति, बिचौलिया, अनियमितता रोकथाम गर्न बनाइएका कार्यदलको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको देखिन्छ। 2027 साल र 2039 सालमा न्यायालय बारे अध्ययन गर्न तत्कालीन राजाले आयोग गठन गरेका थिए। 2027 सालको प्रतिवेदनको करिब 95% र 2040 सालमा गठन भएको आयोगको प्रतिवेदनबाट 70% कार्यान्वयन भएको जानकारहरू बताउँछन्। विक्रमसम्म 2040 सालमा गठित कार्यदलले अदालतमा भ्रष्टाचार घुस्यो भनेर पहिलो पटक निर्क्योल गरेको थियो, तर सुधारका लागि प्रभावकारी कदम अघि बढ्न सकेको देखिँदैन। 2064 सालमा वरिष्ठ अधिवक्ता श्रीहर अर्यालको संयोजकत्वमा गठित समितिले बिचौलिया लगायत कारणले अदालतभित्र अनियमितता र भ्रष्टाचार बढाएको निष्कर्ष सहित प्रतिवेदन पेश गरेको थियो। यसरी हेर्दा प्रतिवेदनका सुझावहरू कार्यान्वयन हुन नसकेको विज्ञहरूले बताएका छन्। कार्यदलका सुझावहरू किन कार्यान्वयन हुन सक्दैनन् भन्ने प्रश्नमा वरिष्ठ अधिवक्ता सुनिल पोखरेल भन्छन्, नेपालको न्यायपालिकाको इतिहासमा न्यायपालिका सुधारका लागि धेरै प्रतिवेदनहरू बनेको अवस्था छ र ती कार्यान्वयनको लागि कमै जान्छन् अथवा कार्यान्वयनै हुँदैनन् भन्ने आजसम्मको हाम्रो अनुभव हो। त्यस पछाडिको कारण चाहिँ जो इच्छा शक्ति, लिडरसिपले त्यो कार्यान्वयन गर्छु भन्ने इच्छा शक्ति नराख्नु। अर्को त्यो प्रतिवेदनले औल्याएका केही संस्थागत सुधार गर्नुपर्ने, जस्तै ऐन कानुन संशोधन गर्नुपर्ने हुन्छ या संविधानको संशोधन गर्नुपर्ने हुन्छ या केही कार्यविधिगत प्रक्रियाहरूको संशोधन गर्नुपर्ने हुन्छ। त्यो
कुराहरू चाहिँ अन्य निकायबाट संशोधन भइदिनु पर्ने अवस्था हुन्छ। त्यो कारणले पनि कार्यान्वयनमा जाँदैन। र तेस्रो विषय भनेको चाहिँ कस्तो हुन्छ भने पछिल्लो समयमा नेपालको न्यायपालिकाको लिडरसिपमा लामो समयसम्म कुनै पनि व्यक्ति आउँदैनन्, अथवा 4-6 महिना, एक मुस्किलले 8-9 महिना, 1 वर्षको लागि आउँछ। उसँग 2-4 महिना, 5-6 महिना मात्रै बाँकी हुन्छ। अनि जुन लक्ष्य लिएको हुन्छ त्यो लक्ष्य कार्यान्वयन गर्नको लागि चाहिँ ऊ अब म आउटगोइङ हुन थालिसकेँ भनिसकेपछि उसले त्यो कार्यान्वयनको लागि धेरै इच्छा शक्ति देखाउँदैन। त्यो कारणले पनि प्रतिवेदनहरू कार्यान्वयन नहुने स्थिति बनेको हो। गणतन्त्र स्थापनापछि न्यायपालिका सुधारका लागि पहल भएका छन्। 2066 सालमा तत्कालीन प्रधान न्यायाधीश अनुपराज शर्माको संयोजकत्वमा विकास अध्ययन समिति गठन भएको थियो। त्यसपछि विक्रम सम्वत 2072 सालमा तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा समिति गठन गरेका थिए। ती समितिहरूले न्यायाधीश नियुक्ति प्रक्रिया लगायतमा व्यापक सुधार गर्नुपर्ने राय दिएका छन्। तर त्यतातर्फ न्यायिक नेतृत्वले ध्यान दिन सकेन। अझ न्यायालयभित्र बिचौलियाको प्रवेश सबैभन्दा ठूलो समस्या बन्दै गएको टिप्पणी हुन थालेका छन्। पूर्व न्यायाधीश केसी भन्छन्, न्यायाधीशहरू पनि बिचौलोमा इन्भल्भ भयो भन्ने कुरो त बारको त्यत्रो 17 बुँदे आन्दोलन, संसदको महाभियोग प्रकरणको 22 बुँदेले प्रश्न देखेकै छ। त्यसमा त लुकाउने कुरै छैन। त्यसलाई तपाईँको कार्यान्वयन गर्न न्याय परिषदको असक्षमता हो। त्यो न्याय परिषदको काम के भने न्यायाधीश नियुक्ति मात्रै होइन कि बदमास गर्ने न्यायाधीशलाई कारबाही गर्ने पनि उसको अधिकार छ, कर्तव्य छ उसको। त्यो शिथिल भएर यो समस्या उत्पन्न भएको। पछिल्लो पटक 2078 फागुनमा न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको समितिले अदालतभित्रको विकृति र विसङ्गति अन्त्यका लागि 120 पृष्ठको प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदन कार्यान्वयन हुन सके न्यायपालिकामा सुधारको सम्भावना बढ्ने अपेक्षा थियो। प्रतिवेदनले औल्याएको एउटा पक्ष न्यायाधीश नियुक्तिको प्रक्रिया पनि हो भनिएको छ। न्यायपालिकासँग सम्बद्ध व्यक्तिहरूले भने सुधारका लागि ढिलाइ भइसकेको बताएका छन्। वरिष्ठ अधिवक्ता पोखरेल न्यायाधीश नियुक्तिमा देखिएका समस्या समाधान गर्नुपर्ने धारणा राख्छन्। एउटा व्यक्ति न्यायाधीश भइसकेपछि उसले हजारौं लाखौं मान्छेको भविष्यको बारेमा निर्णय गर्नुपर्ने हुन्छ र त्यहाँनिर थोरै उसको कार्यक्षमताको अभाव भयो, खराब आचरणवाला पर्यो या राजनीतिक रूपमा अलिकति पूर्वाग्रही व्यक्ति पर्यो भने चाहिँ तमाम त्यसले न्यायपालिकाको एउटा इमेज हुन्छ, इमेजमा पनि प्रभाव पार्छ र साथसाथै त्यो सेवाग्राहीहरू अनाहकमा चाहिँ पीडित हुन पुग्छन्। त्यसले गर्दाखेरि यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। कार्यपालिका व्यवस्थापिकाले गल्ती गर्छ भन्ने कुराको सामान्य अनुमान गरिन्छ, अदालतले गल्ती गर्दैन भन्ने कुराको अनुमान गरिन्छ। त्यो कारणले गर्दाखेरि कार्यपालिका र व्यवस्थापिकाले गरेको गल्ती यसले सच्याउँछ। त्यो कारणले गर्दा हामीले शक्ति पृथकीकरण भनौँ र न्यायपालिकालाई स्वतन्त्र राख्यौँ। न्यायपालिकाको स्वतन्त्रताको संरक्षण गर्नुपर्छ भन्ने संविधानको मूल मकसद पनि त्यही हो। र त्यहाँनिर चाहिँ गलत खालका व्यक्तिको नियुक्ति हुन गयो भने चाहिँ मलाई त्यो चाहिँ सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था हुन्छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन गर्दा न्यायिक क्षेत्रबाट उनी माथिको महाअभियोग न्यायपालिकामा सुधारको पहिलो कदम हुने बताएका थिए। तर संसदबाट महाअभियोग प्रस्ताव टुङ्गो नलाग्दै जबराले अवकाश पाइसक्नु भएको छ। एकातिर बाह्य हस्तक्षेपका कारण न्यायालय प्रति जनआस्था क्रमशः खस्किँदैछ भने अर्कोतिर सुधारका लागि भएका पहलले सार्थकता पाउन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि उत्पन्न विवाद र बहसले संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा समेत प्रवेश पाएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने कांग्रेसको कदमलाई लिएर राष्ट्रिय सभाभित्र नै फरक कोणबाट व्याख्या र विश्लेषण भएका छन्। एक रिपोर्ट। संसदीय अभ्यास र मान्यता विपरीत कांग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको टिप्पणी माझ राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सो विषयले प्रवेश पाएको थियो। बैठकमा नेपाली कांग्रेसका सांसद जितेन्द्र देवले संविधान र लोकतान्त्रिक उपलब्धि रक्षाका लागि कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दलिल पेश गरेका थिए। सांसद देवले भने, लामो समयदेखि प्रचण्डलाई पुष्पकमल दाहाल बनाउने प्रयत्न यो मुलुकमा भइराखेको छ। हामी त्यसलाई चिर्न खोजेका हौं। नेपाली कांग्रेसले त्यो प्रवृत्तिलाई, त्यो षड्यन्त्रलाई, त्यो डिजाइनलाई हामीले परास्त गर्न खोजेका छौँ। नेपाली कांग्रेसले परास्त गर्न खोजेको छ। प्रचण्डकै रूपमा, प्रचण्ड एउटा संघर्षको पर्यायवाचीको रूपमा, विचारको एउटा परिवर्तनकारी विचारको रूपमा, एउटा युगान्तकारी क्रान्तिकारी एजेन्डाहरूको प्रतीकको रूपमा जुन प्रचण्ड खडा भयो, जसको जगमा गिरिजा प्रसाद कोइरालाको साझेदारी थियो,
नेपालको संविधानलाई बचाउनको लागि, नेपाली राजनीतिलाई बचाउनको लागि नेपाली कांग्रेसले यो भूमिका खेलेको। कांग्रेस सांसद देवले आफ्नो पार्टीको कदम रणनीतिक भएको व्याख्या गरे लगत्तै राष्ट्रिय सभामा बोलेका एमाले सांसदले भने त्यसप्रति असहमति जनाए। माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउने समीकरणको अगुवाई गरेको एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले भने पुष्पकमल दाहाललाई हामी पुष्पकमल दाहाल नै भन्छौँ। आन्दोलनको क्रममध्ये प्रचण्ड हुनुमा त्यो अलग कुरा हो। त्यो कुरालाई बिर्सेर फेरि पनि प्रचण्डलाई पुष्पकमल दाहाललाई प्रचण्डै बनाउनुपर्छ भन्ने खालको जुन खालको कुराहरू यहाँ चाहिँ आए त्यसप्रति हाम्रो समर्थन गर्ने त्यो कुरा चाहिँ भएन। हामी वास्तवमा के हो भने एउटा आन्दोलन क्रममध्ये कसैको नाम केही राख्न सकिन्छ, तर व्यक्ति आफ्नो पहिचान जे छ त्यही कुराबाट ऊ अगाडि बढ्ने हो। उलाई बढ्नको निम्ति सिद्धान्त, कार्यक्रम, नीति र विचारले परिष्कृत गर्ने कुरा चाहिँ हो। प्रधानमन्त्री दाहालले पाएको विश्वासको मतलाई लिएर राष्ट्रिय सभामा भएको बहसमा एमालेका पूर्व नेता वामदेव गौतम समेत सहभागी भएका थिए। गौतमले संसदमा प्रतिपक्षको अवधारणालाई संविधानमा उल्लेख नभएको भन्दै प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएकोमा कांग्रेस नेतृत्वप्रति आभार प्रकट गरे। उनले भने शेरबहादुर र मेरो बीचमा जय नेपाल र लाल सलाम, कामरेड र मित्र भनेर चाहिँ चल्छ। हामी प्रतिपक्षमा बस्नेछौँ। गुण र दोषको आधारमा समर्थन र विरोध हामीले गर्नेछौँ। हाम्रो भूमिकामा कसैले शङ्का नगर्नुहोस्। यो शुभकामना मन्तव्य दिँदाखेरि पनि नेपाली कांग्रेसका नेताले बोल्नु भएको छ, बाहिर पनि बोल्नु भएको छ र मतदान गरेकोलाई नै प्रतिपक्षले अब सिद्धियो भनेर भन्ने विषय त्यहाँ प्रस्तुत गरिएको छ। नेपालको संविधानमा कहीँ पनि प्रतिपक्ष पनि छैन, त्यो त नियमावलीमा छ, सिद्धान्तमा छ। एकीकृत समाजवादीका सांसदले भने प्रधानमन्त्रीलाई सबैजसो दलले विश्वासको मत दिनु स्वाभाविक भएको बताएका छन्। सांसद जयन्ती राईले भनिन् अहिले साँच्चै नै यो राजनीति वृत्तमा एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। सरकारको उपस्थिति हेर्दाखेरि आज यही नै गणतन्त्रको विरोधी, यही नै धर्मनिरपेक्षको विरोधी, संघीयताको विरोधी, जहाँ यसरी मिलेर बनेको सरकार छ, त्यो कारणले पनि आज हामी त्यसमा एकदमै चिन्तित छौँ। किनभने हजारौं जनताहरूको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको आज पूर्ण रूपमा चाहिँ संविधानलाई हामीले कार्यान्वयन गर्न सकिनरहेको स्थिति छ। त्यस कारणले पनि आज सबै राजनीतिक पार्टीहरूप्रति आज नेपाली जनताहरूले विकल्प खोजिरहेको स्थिति छ। त्यस कारणले आज गुण दोषको आधारमा हामीले समर्थन गर्नुपर्छ भने प्रधानमन्त्रीलाई विश्वासको मत दिने कांग्रेसको कदमप्रति मुख्य सत्ता घटक एमाले शंकाको दृष्टिले हेरेको छ। किनकि कांग्रेसकै कतिपय नेताले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुमा राष्ट्रपति र सभामुख निर्वाचन मुख्य कारण हो भन्ने दावी सार्वजनिक रूपमै गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने 20 लाख रुपियाँ धरोटी बुझाएर थुनामुक्त भएका छन्। उच्च अदालत पाटनले हिजो लामिछानेलाई धरोटी बापत सो रकमसहित थुनामुक्त गर्न आदेश दिएको थियो। लामिछानेले थुनामुक्त भएसँगै उनलाई राष्ट्रिय क्रिकेटमा फर्काउन पहल सुरु भएको उनका कानुन व्यवसायीले बताएका छन्। कारागारबाट बाहिर भए पनि लामिछानेमाथिको आरोप भने कायमै छ। पाटन उच्च अदालतका अनुसार लामिछाने काठमाडौँ उपत्यका बाहिर जाँदा जिल्ला प्रहरी कार्यालय काठमाडौँको अनुमति लिनुपर्नेछ। त्यस्तै उनले पीडित परिवारलाई कुनै पनि माध्यमबाट सम्पर्क गर्न डर, त्रास वा धम्की दिन पाउने छैनन्। गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका लामिछानेमाथि नाबालिग किशोरलाई बलात्कार गरेको आरोपमा गत कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। यसैबीच क्रिकेटर लामिछानेले आफू छिट्टै खेलमा फर्किने बताएका छन्। थुनामुक्त भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफू अदालतको आदेशको सम्मान गर्न तयार रहेको समेत बताएका थिए। प्रतिनिधि सभा निर्वाचन अघि एमाले परित्याग गरेका वामपन्थी नेता घनश्याम भूषाल एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। गत निर्वाचनमा रूपन्देही 1बाट स्वतन्त्र उम्मेदवारी दिएका भूषालले कम्युनिस्ट आन्दोलनको लिगेसी एकीकृत समाजवादीमा भएको जिकिर सहित पार्टी प्रवेश गरेको बताउनु भएको हो। एकीकृत समाजवादी प्रवेशको घोषणा गर्ने क्रममा उहाँले एमालेमा रहँदा सो पार्टीका अध्यक्ष केपी ओलीसँग गरिएको 10 बुँदे सहमतिको विषय उठाउनुभयो। म नेकपा एकीकृत समाजवादीको कार्यालयमा गएर एउटा निवेदन चढाउँछु र मेरो सदस्यता रिन्यू गर्छु। कमरेड ओली जसरी पनि पार्टी विभाजन गर्न चाहनु, यसो गर्दा 10 बुँदे गलत होइन, 10 बुँदे लागू नगर्ने कमरेड ओली गलत हुनुहुन्थ्यो भने 10 बुँदे गर्दाखेरि 10 जना साथीहरूका बीचमा भएको कुरा पनि के थियो भन्दाखेरि चाहिँ त्यहाँ लड्न जाने हो भन्ने कुरा निर्णय छ। 100% म लडेर देखाएँ भन्ने कुरा राख्छु। यसर्थ मैले के गर्न चाहेको थिएँ त्यसमा म के कसम खाएँ
सार्वजनिक रूपले त्यो काम मैले गरेरै आएको छु साथी हो। आफूलाई चुनावमा टिकट नदिने तयारी एमाले नेतृत्वले गरेपछि पार्टी परित्याग गरेको उहाँको भनाइ छ। भुषालले भन्नुभयो, मेरो निर्वाचन क्षेत्रमा अर्को कसैलाई उठाइँदैछ मलाई थाहा थियो र मैले सबैलाई भनेको थिएँ कि मलाई उम्मेदवारी दिँदैन, यो सामान्य कुरा। तर मैले अघिल्लो चुनावमा हराएका मण्डललाई ल्याएर मलाई निकालेको कुरा पनि म सहेर बस्नु हो भने जिउँदै बस्नुपर्छ कि पर्दैन भन्ने कुरा जोसुकैले पनि सोच्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गर्दाखेरि मैले त्यसको सिम्पली प्रतिवाद गरेको हुँ, यसर्थ मैले त्यो छोडेर हिँडेको। एमाले भित्रका आफू निकट नेताहरूलाई समेत एकीकृत समाजवादीमा लैजाने रणनीति अनुसार भुषाल पार्टी प्रवेश गर्नुभएको बताइएको छ। एकीकृत समाजवादीमा भुषाललाई तत्कालका लागि केन्द्रीय सचिवालयको सदस्य बनाउने तयारी भएको नेताहरूले बताएका छन्। बागमती प्रदेशको सभामुखमा सत्ता गठबन्धनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद भुवन पाठक निर्वाचित हुनुभएको छ। प्रदेशसभाको आजको बैठकमा भएको मत विभाजनमा पाठकको पक्षमा 62 मत खसेको थियो। सभामुखमा निर्वाचित पाठकको विपक्षमा 39 मत खसेको थियो भने 7 जना तटस्थ रहेका थिए। कुल 110 सदस्यीय प्रदेशसभामा 109 जनाले मत विभाजन प्रक्रियामा सहभागी जनाएका थिए। प्रदेशसभाका ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गाना भने मत विभाजन प्रक्रियामा सहभागी हुनु भएन। सभामुखमा चयन हुन 55 मत चाहिन्थ्यो। नेकपा एकीकृत समाजवादीका सांसद तटस्थ बसेका थिए। यसैबीच नवनिर्वाचित सभामुख पाठकलाई प्रदेश प्रमुख यादवचन्द्र शर्माले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। बागमती प्रदेशमा उपसभामुख चयन प्रक्रियाको भने अझै टुङ्गो लागेको छैन। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 3 मन्त्रीलाई मन्त्रीमण्डलमा समावेश गराउनु भएको छ। मुख्यमन्त्री यादवको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रले एमालेका सरोज कुमार यादव, जसपाका सञ्जय कुमार यादव र जनमत पार्टीका वसन्त कुमार कुशवाहालाई मन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूको जिम्मेवारी पनि तोकिएको छैन। हाललाई मुख्यमन्त्री यादवले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अन्य 10 मन्त्रालयको जिम्मेवारी आफैले सम्हालिरहनु भएको छ। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री यादव र नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख मिश्रले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। प्रदेश एकका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। माओवादी केन्द्रका 2 र एमालेका थप 1 गरी 3 जना मन्त्री नियुक्त भएका हुन्। मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुभन्दा अगाडि मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। आज माओवादीका सांसद दुर्गा प्रसाद चापागाई र जीवन आचार्य तथा एमालेका सांसद बुद्धि कुमार राज भण्डारी मन्त्री बन्नुभएको छ। गत सोमबार प्रदेश 1 मा मुख्यमन्त्री कार्कीले 4 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। प्रदेश 1 मा अब 7 सदस्यीय मन्त्री परिषद हुने भएको छ। मुख्यमन्त्री कार्कीले आज विश्वासको मत लिनु भएको छ। उहाँलाई एमाले, माओवादी केन्द्र, राप्रपा र जनता समाजवादी पार्टीका गरी 59 सांसदले विश्वासको मत दिएका छन्। यता गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेश सभाको आजको बैठकमा मुख्यमन्त्री अधिकारीले विश्वासको मतका लागि राखेको प्रस्तावमा 31 सांसदले पक्षमा मतदान गरेका थिए भने 27 ले विपक्षमा मत दिएका छन्। प्रदेश सभाका 60 सदस्य मध्ये बैठकमा 58 जना सहभागी थिए। मुख्यमन्त्री अधिकारीलाई स्वतन्त्र सहित 33 सांसदको समर्थनमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। धनकुटाको छथर जोरपाटी गाउँपालिका स्थित सिधुवा बजारमा भीषण आग लागि भएको छ। बजारको काउली चोकको मासु पसलबाट बेलुकी करिब 7 बजे सुरु भएको आगलागीले बजारका 3वटा घर जलेर नष्ट भएका छन्। बजारका अन्य घरमा आगो सल्किन नदिन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी जुटिरहेको स्थानीय रोशन कैसीले जानकारी दिए। मासु पसलको ओर्नरबाट आगो सल्किएको प्रहरीले जनाएको छ। स्थित तेह्रथुमको बसन्तपुरबाट घटनास्थलमा दमकल पुगिसकेकाले आगो नियन्त्रणको अवस्थामा रहेको स्थानीय नवनीत खड्काले बताए। आगलागीबाट स्थानीय हेम थापा, अर्जुन घिमिरे सहितको घरमा क्षति पुगेको जनाएको छ। आगो नियन्त्रणका लागि धनकुटाबाट थप प्रहरी घटनास्थलतर्फ प्रस्थान गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी लक्ष्मीराज अधिकारीले जानकारी दिनुभयो। यसैगरी धनकुटा नगरपालिकाको दमकल समेत परिचालन गरिएको छ। घटनाबाट कुनै पनि मानवीय क्षति भने नभएको एसपी अधिकारीले बताउनुभयो। कान्तिपुर डायरीमा अब अर्घखाँचे डायरीको पालो।
अर्घाखाँची डायरीका साथमा वीरेन्द्र केसीको नमस्कार। सिद्धगंगा नगरपालिकाले 14वटै ओडामा पुगेर गर्भवती जाँच गर्न सुरु गरेको छ। गर्भवती महिलाको स्वास्थ्य जाँच गर्ने, आहारमा सल्लाह दिने, नियमित स्वास्थ्य जाँचसँगै सरकारले दिने सेवा सुविधाको बारेमा जानकारी गराउँदै जनप्रतिनिधि र कर्मचारी गाउँमै पुगेर परामर्श गरेका छन्। नगरको ओडा 1 देखि 7 सम्म 104 जना गर्भवतीको जाँच गरिएको प्राथमिक स्वास्थ्य केन्द्र थाराकी नर्स सिर्जना घिमिरेले बताउनुभयो। गाउँमा बर्थिङ सेन्टर टाढा भएकाले गर्भवतीलाई शारीरिक रूपमा हिँड्न अप्ठ्यारो, यातायातको असुविधा र गरिबीको कारण समस्या देखिएकाले गाउँमा डुलेर स्वास्थ्य जाँच गरिएको नगर उपप्रमुख गीता भाटले बताउनुभयो। छतरदेव गाउँपालिका वडा नम्बर 5 का युवा तेजेन्द्र कुमार श्रेष्ठले 120 रोपनी क्षेत्रफलको पाखो खर्यानलाई समथर बनाएर कृषि उद्यम सञ्चालन गर्नुभएको छ। 3 करोड रुपियाँको लगानीमा छतरदेव बहुद्देश्य कृषि फर्ममा बाख्रा, कुखुरा, गाई भैँसी छन्। गुल्मीको तमगासमा व्यवसाय गर्दै आएका श्रेष्ठले गाउँमै ठूलो लगानीमा कृषि फर्म सञ्चालन गर्नुभएको हो। फर्ममा गोलभेडा, काउली, फर्सी, मूला, आलु, बोडी, सिमी लगायतका तरकारी उत्पादन हुन्छ। फर्ममा अहिले 6 जनाले रोजगारी पाएका छन्। कोरोनाको कारण बन्द भएको सन्धिखर्कको हाट बजार सुरु भएपछि गाउँको कृषि उत्पादनले बजार पाएको छ। गाउँको तरकारी हाट बजारमा आएपछि कृषक र उपभोक्ता दुवैलाई फाइदा भएको छ। अर्घाखाँची तरकारी उत्पादन तथा बजारीकरण समूहका सचिव सहयोगी विषयले 2.5 वर्षपछि सुरु हुँदा सबैभन्दा धेरै फाइदा किसानलाई भएको बताउनुभयो। समूहले डबल क्याब जीप भाडामा लिएर कृषकको घरबाट बजारसम्म तरकारी निःशुल्क ल्याइदिने गरेको समूहका अध्यक्ष पुष्करनाथ बन्जारेले बताउनुभयो। क्षेत्रफलका हिसाबले देशकै ठूलो सिद्धगंगा नगरपालिकाको नगरसभा स्थगित भएको छ। केही दिन पहिला बसेको नगर कार्यपालिका बैठकमा नगरपालिकालाई विभाजन गरी गाउँपालिका बनाउनु पर्ने, कार्यपालिकाबाट निर्णय गरी प्रदेश र केन्द्रमा सिफारिस गर्नुपर्ने माग उठेपछि सुरु भएको विवाद दिन प्रतिदिन उत्कर्षमा पुगेपछि नगरसभा नै स्थगित भएको छ। नगरपालिकाको कार्यपालिका बैठकमा सिद्धगंगा नगरपालिकालाई विशेष क्षेत्र घोषणा गर्नुपर्ने, उपमहानगरपालिका बनाउन माग गर्ने, नगरपालिकाले टुक्राउन नहुने आवाज उठिसके विवाद उत्कर्षमा पुगेपछि नगरसभा स्थगित भएको प्रमुख प्रशासकीय अधिकृत रविन्द्र खनालले बताउनुभयो। हस्त अर्घाखाँची डायरी आजलाई यति नै। वीरेन्द्र केसी बिदा माग्छु। नमस्कार। दादुरा संक्रमणको महामारी फैलिएको बाँकेको नेपालगञ्जमा खोप अभियान सुरु भएसँगै प्रकोप कम हुँदै गएको छ। दादुराबाट संक्रमित भएका मध्ये आधा जति निको भइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालय नेपालगञ्जका खोप सुपरभाइजर नरेश श्रेष्ठका अनुसार नेपालगञ्जमा अहिलेसम्म 130 जनामा दादुरा संक्रमण देखिएको छ, जसमध्ये 71 जना निको भइसकेका छन्। जिल्लाका विभिन्न अस्पतालमा 4 संक्रमितको उपचार भइरहेको छ भने संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। सरकारले खोपलाई प्राथमिकतामा राखेपछि नेपालगञ्जका सबै ओडामा खोप अभियान पुर्याउने तयारी गरिएको छ। 23 वटा ओडा रहेको नेपालगञ्ज उपमहानगरपालिकाका 14 वटा ओडामा खोप अभियान पुर्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। पछिल्ला महिना विदेशी मुद्राको संचित बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय प्रतिवेदन अनुसार मङ्सिर मसान्तसम्म विदेशी मुद्राको संचित 12 खर्ब 92 अर्ब 56 करोड रुपियाँ बराबर छ। राष्ट्र बैंकका अनुसार गत असार मसान्तसम्मको तुलनामा अहिले भएको संचित 6.3% बढी हो। गत असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड रुपियाँ बराबर संचित रहेको थियो। त्यस्तै अमेरिकी डलरमा यस्तो संचित गत असार मसान्तमा 9 अर्ब 54 करोड डलर रहेकोमा मङ्सिर मसान्तमा 3%ले वृद्धि भई 9 अर्ब 82 करोड डलर कायम भएको छ। कुल विदेशी विनिमय संचित मध्ये राष्ट्र बैंकमा 11 खर्ब 39 अर्ब 22 करोड रुपियाँ बराबर छ। बैंक तथा वित्तीय संस्थासँग 1 खर्ब 53 अर्ब 34 करोड रुपियाँ बराबरको विदेशी विनिमय सञ्चित छ। त्यस्तै कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश भने 22.9% रहेको राष्ट्र बैंकको तथ्याङ्कमा छ। हालको विदेशी विनिमय सञ्चितले 10 महिनाको वस्तु आयात र 8 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका करिब 90 करोड मानिसमा कोरोना भाइरसका कारण संक्रमित बनेको एक अध्ययनले देखाएको छ। पेकिङ विश्वविद्यालयको प्रतिवेदन अनुसार जनवरी 11 सम्म चीनमा करिब 90 करोड मानिसमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विश्वविद्यालयको प्रतिवेदन अनुसार चीनको कुल जनसङ्ख्याको 64% कोरोना भाइरस संक्रमण भएको पाइएको छ। सबैभन्दा बढी गान्सु प्रान्तमा कुल 91% मानिसमा कोरोना संक्रमण देखिएको छ। यस्तै युनानका 84% र छिङहाईका 80% मानिसमा कोरोना भाइरस संक्रमण पुष्टि भएको प्रतिवेदनमा उल्लेख छ।
चिनिया महामारी विशेषज्ञहरू पनि नयाँ वर्षमा ग्रामीण भेगहरूमा संक्रमण बन्ने चेतावनी दिएका छन्। कोभिड-19 संक्रमण उच्च रहे पनि करोडौं मानिसहरूले जनवरी 21बाट सुरु हुने नयाँ वर्षका लागि यात्रा तय गर्न भने छाडेका छैनन्। चीनले शून्य कोभिड नीति त्यागेदेखि नै दैनिक हजारौंको संख्यामा मानिसहरू संक्रमित हुन थालेका हुन्। कोभिड-19 संक्रमण उच्च बढेसँगै स्वास्थ्य पूर्वाधारको पनि अभाव हुन थालेको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ इन्फाले शहीद स्मारक ए डिभिजन लीग आगामी फागुन 19 र बी डिभिजन लीग चैत्र 15 गतेबाट सुरु गर्ने भएको छ। इन्फाको आज बसेको आकस्मिक कार्य समिति बैठकले दुवै लीग सुरु गर्ने मिति तय गरेको हो। इन्फाको बैठकले लीगको टिकट दर पनि तय गरेको छ। ए डिभिजन लीगका लागि भिआइपी प्यारापिटतर्फको 300 र सर्वसाधारण तर्फको 100 रुपैयाँ कायम भएको छ। बी र सी डिभिजनका लागि 100 रुपैयाँ टिकट दर कायम गरिएको इन्फाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। र 7औं एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमिफाइनल समीकरण पूरा भएको छ। सेमिफाइनलमा अब समूह बी को विजेता त्रिभुवन आर्मी र ए को उपविजेता न्यू डायमन्ड क्लब तथा समूह ए को विजेता नेपाल पुलिस र बी को उपविजेता सशस्त्र प्रहरी क्लब बीच प्रतिस्पर्धा हुनेछ। लीग चरणको अन्तिम खेलमा आर्मीले विभागीय डर्बीमा सशस्त्रलाई 3-2 को सेटमा हरायो। पहिलो सेट 25-20 ले जितेको आर्मीले दोस्रो सेट 19-25 ले सशस्त्रलाई सुम्पेको थियो। तेस्रो सेट सशस्त्रले 25-13 ले जित्यो। चौथो सेट 25-22 र पाँचौं 15-5 ले जितेर आर्मी समूह विजेता भन्दै सेमिफाइनलमा पुगेको हो। यस्तै गण्डकी प्रदेशको महिला भलिबल टोली एनभीए क्लब लीगमा छनौट हुन सफल भएको छ। आज बिहान भएको खेलमा गण्डकीले कृष्ण सेकेन्डरी एकाडेमी काभ्रेलाई 3-0 को सोझो सेटमा पराजित गर्दै समूह बीमा तेस्रो भएको छ। एकपक्षीय खेलमा गण्डकीले कृष्णमाथि 25-8, 25-10 र 25-5 को सहज जित निकाल्न सफल भयो। लीग आगामी वैशाखमा हुनेछ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छु। नमस्कार, शुभरात्रि।